नमस्कार, हाम्रो पाइलाको यो अङ्कमा तपाईँलाई स्वागत छ। म सविता बुढा। हामीले यो कार्यक्रमको पहिलो अङ्क प्रसारण गर्दा कोरोनाका कारण स्कुल बन्द थिए। स्कुल बन्द भएपछि विभिन्न वैकल्पिक माध्यमले पढाउन कतिपय स्कुलले सुरु गरेका थिए, तर केही विद्यार्थी भने रेडियो, टिभी, अनलाइन जस्ता माध्यमबाट पढ्न सकिरहेका थिएनन्। तीमध्येकी कैलालीकी सरिता भाटको कथा हामीले देखाएका थियौँ। मेरो नाम सरिता भाट हो, म त्रिभुवन स्कुलमा पढ्छु। म धनगढी 3 गोरा रानीमा बस्छु अनि 8 को एक्जाम दिएको। लकडाउनमा चाहिँ त्यही बसी बसाइ चलिया छ। घरमा पढिन्थ्यो कि पढिँदैन थियो? अब बुकहरू हामीलाई मिलेको थियो र लकडाउनमा, अनि पढिन्थेन। साथीहरू भन्छन् अनलाइन, हामी त अनलाइन पढ्छौँ, तिमी पढ्छौ कि नै सरिता भन्छन्। अब हामीले न अब गरिब मान्छे कसरी पढ्ने, न डाटा छ, न वाइफाई, न मोबाइल, अनि के नभएको हुनाले अब त्यही पढिँदैन। अनि लकडाउनले गर्दा अब अनलाइन त साथीहरू त अनलाइन पनि पढ्छन्, हामी त अब दोकानमा गरेर खाने मान्छे, गरिब मान्छे, अब यस्तै हो, पसल गर्छौँ, खान्छौँ। रेडियो र टिभीबाट पनि पढाइ हुन्छ भन्थे, तपाईँले चाहिँ किन पढ्नु भएन? अब हाम्रो घरमा टिभीहरू रेडियोहरू छैन नि त, मोबाइलबाट सुन्छन् मान्छेहरू, त्यस्तो छैन नि त, अनि कसरी पढ्ने त्यही। अहिले COVID-19 को त्रास अलिक कम भए पनि सङ्क्रमण फैलिने जोखिम भने कायमै छ। यद्यपि स्कुलहरू खुलेका छन्, अरू सबैले जस्तै सरिताले पनि स्कुल पढ्न थालेकी छन्। स्कुल त हाम्रो 10 बजेदेखि स्कुल लाग्छ, अनि 2 बजे छुट्टी हुन्छ, अनि क्लासमा धेरै मान्छे भएको हुनाले क्लासमा धेरै स्टुडेन्ट भएर अनि अडिबन गरेर लगाएको छ जोड बिजोड, अनि हामी एक दिन मात्र पढ्न पाउँछौँ, हप्तामा 3 दिन मात्र पढ्न पाउँछौँ, अनि हप्तामा 3 दिन पनि अब यो हाम्रो इक्जाम सिद्धिएपछि अनि रेगुलर लगाउने भन्दैछन् सरले। म स्कुलमा जान्छु, स्कुलमा गएपछि सरहरूले पढाएको पढेर अनि फेरि घरमा आउँछु, हल्का किताबहरू बुकहरूको होमवर्कहरू गर्छु, अनि फेयर गर्छु। फेयर गरेपछि बचेको टाइममा चाहिँ मम्मीलाई हेल्प गर्छु, अनि त्यहाँ पसल, अर्को पसल नै खोलेको छ आजकल, त्यहाँ पनि हेल्प गर्न गइदिन्छु। साँझ यहाँबाट पसलबाट काम भ्याएपछि घर गएर किताब पढ्ने, अनि किताब पढेपछि अब थकाइ लागे हुन्छ, अनि सुतेपछि बिहान उठेर अनि किताब पढ्ने, अनि मम्मीलाई सहयोग गर्ने, अनि त्यही हो। पहिला लकडाउनभन्दा अगाडि पढाएको र अब अहिले पढाएकोमा धेरै फरक छ, बुझिन हल्का गाह्रो हुन्छ होइन। म्याथको क्वेसन पनि एउटा क्वेसन गऱ्यो अर्को क्वेसन गऱ्यो, फेरि त्यो पछिको आफै गर्नुपर्छ, नआएको सरलाई सोध्नुपर्छ, त्यही डिस्टर्ब भएको छ। लकडाउनमा चाहिँ घरमा बस्दा बोर लाग्थ्यो होइन, अनि साथीहरू पनि हुन्थेनन्, पढ्न पनि मिल्थेन। अब त्यही 8 क्लासको मात्र कति पढ्ने बुक, यतिखेर बुक पनि थिएन, अनि त्यही बोर लाग्थ्यो, अनि स्कुलमा भएको चाहिँ धेरै रमाइलो लाग्छ आजकल पढिरहेछ। कार्यक्रमको तेस्रो अङ्कमा कैलालीको गोदावरी नगरपालिका वडा नम्बर 12 की जुनकिरी नेपालीले आर्थिक अवस्था कमजोर भएका कारण आफू स्कुल नगएको कुरा सुनाएकी थिइन्। अनि उहाँलाई चिन्नुहुन्छ तपाईँ? चिन्छु। अनि तपाईँ के गरिराख्नु भएको छ, स्कुल जानु भएको छ कि नै? म त गइरहेको छु 2-4 दिन भयो। अनि तपाईँको नाम के हो? नाम चाहिँ मेरो प्रियङ्का विका, कक्षा 10 पढ्छु, यही सरस्वती माध्यमिक विद्यालयमा पढ्छु म। मेरो नाम जुनकिरी नेपाली हो, म कक्षा 9 पढ्छु। तपाईँ स्कुलमै गएर पढिराख्नु भएको छ? हजुर। कसरी पढाउँछन् त स्कुलमा? स्कुलमा अब अनि सबैले मास्क लगाएर जान्छन्, अनि त्यहीबाट सेनिटाइज गराउँछन्, अनि एउटा बेन्चमा 2 गरेर त्यहाँ पसाउँछन् अनि पढाउँछन्। साथीहरू कतिको आइरहेछन् त? धेरै त आइरहेछन्, 15-20 हुन्छ। अनि तपाईँको साथी चाहिँ स्कुल गइराख्नु भएको छ अरे, अनि तपाईँ चाहिँ किन जानु भएन? त्यस्तै अब घरमै आमा बुवाले नाम लेखाएको छैन त, अनि पहिले बाबा मम्मी इन्डिया जान्थे, रुपियाँ पनि हुन्थ्यो, आजकल जाँदैनन् अनि रुपियाँ पनि छैन, त्यसैले सरकारी स्कुलमा त पैसा चाहिँदैन भन्थे त। चाहिन्छ, किन चाहिँ, अब भर्ना गर्नुको लागि पैसा चाहिन्छ, कापी किताब किन्नुको लागि पनि पैसा चाहिन्छ, भर्नै नगरेको पैसा नभएर। अनि तपाईँले चाहिँ के गर्नुभयो घरमा छुट्टीको समयमा, विद्यालय बन्द भएको थियो? पढ्न त कहाँबाट पढ्ने, किताब सिताब केही पनि थिएन, अनि घरमै त्यही तरकारी सरकारी लगाए, अनि असारको महिना रोपाई सोपाइ गरियो, अनि त्यसपछि धानसान काट्न लागे, अनि यही धानसान चुटे, अनि
स्कुल लागिहाल्यो। अनि अचेल स्कुल खुलेपछि कति साथीहरू आए कति आएनन्? मेरो साथीहरू त कोही पनि आएनन्, तर क्लासमा पढ्नेहरू चाहिँ धेरै भन्दा धेरै आएछन्। कति हुनुहुन्थ्यो नौमा छँदाखेरि तपाईँहरू क्लासमा? नौमा छँदाखेरि दुइटै सेक्सन लगाएर के अरे 94 जति थियो। अहिले चाहिँ अहिले कतिजना आइराख्नु भएको छ? अहिले चाहिँ छैनन्, दुइटै गरेर खालि 20-30 मात्रै छन्। अरूहरूलाई अरू साथीहरूलाई थाहा छ कि स्कुल लागेको छ पढाइ भइरहेछ भनेर? अब खै थाहा भएकोहरू आउँदैछन् स्कुलमा, अब थाहा नभएकोहरू त आएको छैनन् कोही पनि। हामीलाई त थाहा पनि थिएन, हाम्रो नजिक त सर पनि थिएन। अरू साथीहरूलाई त थाहा छैन भनेर भन्नुभयो, उहाँहरू स्कुल आउने हुन् कि नै के के? अब त्यस्तै के अरे स्कुल पढाइ हुने होइन भनेर नाम पनि कसले लेखाएनन्, अनि त्यत्तिकै अब लेखाउलान्। अरू साथीहरू चाहिँ कहाँ कहाँ छन् तपाईँले चिनजानका साथीहरू? दुइटै घरमै छन् मेरो दुइटा साथीहरू, एउटा चाहिँ यहीँनिर हो उसको घर पनि, उसले पनि अब सायद स्कुल छोडिसक्यो। किन? खोइ उसले बिहे गरिसकेको थियो नि त, त्यही भएर नौको एक्जाम दिएर अनि 10 नाम चाहिँ लेखाएन। बिहे कसरी गरेको? भागेर गरेको हो। हजुर। अरू त्यस्तै कसरी स्कुल छोडेको स्कुल छोड्छु भन्ने कोही साथीहरू छन्? मेरो साथी एउटा थिइन्, अब खोइ म दिपावलीसम्म मात्रै पढ्ने हो, त्यसपछि म इन्डिया गइहाल्ने भन्दै थिएँ। अब त्यसपछि अब दिपावलीसम्म त अब यहाँ यतिसम्म त स्कुल नै लागेन, अब लागेको थियो, अब खोइ थाहा भएन के गर्ने। कोरोना पछि 6 बन्द भएका स्कुल सुरु भएर उनका अरू साथीहरू पढ्न थाले पनि उनी केही महिना स्कुल गएकी थिएनन्। उनलाई वडा नम्बर 11 अध्यक्ष शिव बिगले स्कुल पढ्न सहयोग गर्ने भनेका थिए, तर त्यसो भएनछ। बरु कोरोना महामारीका बेला भारतमा कमाउन जान नपाएका उनका बुवा फेरि उता गएछन्। उनले त्यहाँ मजदुरी गरी पैसा पठाएपछि जुनकिरीको स्कुलमा नाम लेखिएको छ, अहिले उनी पढ्न जान्छिन्। आर्थिक अवस्था कम भएको कारणले म स्कुल आएको थिएन। साथीहरू स्कुल आउँदाखेरि मलाई पनि स्कुल आउनु मन लाग्थ्यो, स्कुलबाट घर आउँदाखेरि मलाई पनि त्यस्तै गर्ने मन लाग्थ्यो। 1 जति स्कुलमा आएको थिएन, त्यसपछि त बाबा मम्मी तिनी बाबा इन्डिया गए, त्यसपछि रुपियाँ ल्याए अनि स्कुल पढ्न थालेकी छु। स्कुल आउन थालेँ अनि त्यसपछि स्कुल आइसकेपछि अनि भर्ना पनि गरेँ, भर्ना गरेको 1,000 पनि लागेको थियो। अनि त्यसपछि अनि स्कुलमा किताब त दिन्छन्, कापी दिन्नन्, अनि कपी किताब तिर्न त गाह्रो छैन, अब किस्ता फिस तिर्नको लागि गाह्रो पर्ने हो। स्कुल साथीहरूसँग स्कुल आउँदाखेरि कति खुसी मन हुन्छ, रमाइलो लाग्छ, धेरै रमाइलो लाग्छ। सरहरूसँग पनि भेट्दा धेरै रमाइलो लाग्छ, मन पनि धेरै खुसी हुन्छ। अब त स्कुल कहिले नछोडौँ, पढिराख पढ्यो भने पढेपछि ठुलो मान्छे हो जस्तो लाग्छ। जुनकिरी नेपाली कक्षा 10 पढ्ने एउटा छात्रा हुन् र उनको विगतदेखि पनि आर्थिक अवस्थाले नाजुक थियो भन्ने, उहाँलाई सहयोग पनि बेला बेला शुल्क को सम्बन्धमा समस्यै थियो र अहिले विद्यालयमा कोरोनाको कारणले गर्दा यो जुन अवस्था आयो त्यसपछि विद्यालय निरन्तर चलिरहेपछि उनको उपस्थिति अहिले देखिएको छ, अहिले निरन्तरै छन्। कार्यक्रमको 14 अङ्कमा धनगढी उपमहानगरपालिका वडा नम्बर 9 रोहित औजीले उपमेयर सुशीला मिश्र भट्ट र भवानी माध्यमिक विद्यालयका प्रधानाध्यापक लोकराज जोशी समक्ष आफूले स्कुल जान नपाएको कुरा सुनाएका थिए। मेरो नाम रोहित औजी हो, म पहिला 5 पढ्थेँ, जब मेरा आमा बुवाले मलाई बम्बई लैग्यो, मम्मी बाबाले भन्यो मै पढाउने हो भन्यो, तब लैग्यो। अनि यहाँ चाहिँ किन नपढाउने? नाम लेखाउनलाई पैसा छैन। आजभोलि पढ्नुहुन्न? अहिले के गर्नुहुन्छ?
बस्छु घरमा पैसा नभएर यो वर्षमा नाम लेखाउनु भएन यस के गर्ने त अब के भनिराछन् घरबाट पैसा छैन अहिले नाम नै लेखायो राज्यले त अब हैन निशुल्क नै भनेको छ तर पनि शिक्षक पाल्नको लागि विद्यार्थीबाट विद्यार्थीले पैसा तिर्नुपर्ने बाध्यता छ के यो यस्तै समस्या यथावत नै हुन्छ कहिले हट्दैन यस्तै समस्या यथावत हुँदैन हिजोभन्दा आज केही फरक भयो तर तपाईँहरूको कार्यकाल त तिन वर्षभन्दा बढी समय भइसक्यो यो तिन वर्षको अवधिमा त केही न केही चेन्ज त हुनु पर्थ्यो नि उपमहानगरपालिकाका 73 सामुदायिक विद्यालय छन् नगरभित्र ती विद्यालयमा कतिपय ठाउँमा के मात्रामा पैसा तिर्नु पर्दैन होला तर भर्ना हुँदाखेरि त अधिकांश विद्यालयमा तिर्नुपर्नेको बाध्यता छ नि धेरै स्कुलहरूमा जुन जुन स्कुलहरूमा यस्तो किसिमको समस्या छ हामी आफै पनि त्यहाँनिर उपस्थित भएका छौँ र समस्या पर्नुको खास कारण के हो भन्ने कुरा पनि उहाँहरूको जरैदेखि पनि हामीले बुझ्ने प्रयास गरेका छौँ र त्यति मात्रै होइन नगरपालिकामा बेला बेला यो किसिमको हेड सरहरूलाई बोलाएर हाम्रो प्रधानाध्यापकज्यूहरूलाई बोलाएर छलफलसम्म पनि भएको छ अब के गर्ने त भन्ने सम्बन्धमा हामीले कुरा गरेका छौँ एकपटकको छलफलमा जति पनि निजी स्रोतमा हाम्रा शिक्षकहरू हुनुहुन्छ अब उहाँहरूको सबै खर्च नगरपालिकाले बेहोर्ने कि भन्नेतर्फ पनि हाम्रो छलफल गएको थियो र अब त्यो सायद त्यो कुरालाई केही निरन्तरता हामीले दिन्छौँ अहिले भाइले योभन्दा अगाडि पनि मैले भाइलाई सोधेको थिएँ के हो कस्तो हो तपाईँको अवस्था भनेर 2-3 महिना अगाडि इन्डियाबाट आउनुभएछ आमा बुवाहरू इन्डिया नै गएको कारणले उनको पढाइ पनि छुटेको रहेछ र पनि अहिले भर्खरै मैले प्रधानाध्यापकज्यूसँग कुरा गरेँ अब उहाँले आएर यहाँनिर भर्ना हुनुहुन्छ उहाँलाई कुनै पनि शुल्क लाग्दैन कार्यक्रमपछि उपमेयरले भने जस्तै गरी उनी स्कुल जान थालेका छन् अब बजे गाउँ पैसा थिएन अझै स्कुल खुलिहाल्यो अझै सब स्कुल जान लाग्यो म यहाँ घरमै खेल्थेँ गुच्चा सुच्चा खेल्थेँ जङ्गल जान्थेँ दरवा खोज्थेँ साइकल मेरो बुवाले छोडेर गयो यहाँ चाबी बनिदियो अझ म जङ्गल सङ्गल दरवा सोरा ल्याउनु गएँ म अझ त्यो गौडीमै घुम्थेँ खेल्थेँ एक्लै अझ एक कार्यक्रम आयो बाबा टेलिभिजनबाट अझ उनी उपमेयरले मलाई पढाउँछु भनेर कार्यक्रम गर्यो अझ म पढ्न सर आएँ अझ अझ उनले पनि भन्यो पढ्छ यो बाबा पढ्छ भन्यो कार्यक्रमको दोस्रो दिनदेखि म स्कुल गएँ जान लागेँ अझ अझ टिचरले नाम पनि लेखाएँ मेरो अझ रोज जान्छु स्कुल किताब पायो अझ मैले झोला पनि पहिल्यै पाएको थियो चाइनाबाट ल्याएर दिएको थियो सबलाई अब सर्टिफिकेट बुझ्दाखेरि स्कुलमा नाम लेखाउँदाखेरि 1800 रुपियाँ पनि हो त्यो 1800 रुपियाँ म कहाँबाट यतिरो मेरो त भित्रमा खाना कि छैन म आफ्ना गाउँवाला हुनाले हजुर यहाँ बसेकी छु बस्दाखेरि अहिले बजार गए इमेल आएर ल यो बच्चालाई हामी स्कुल पढाउँछौँ हामी यस्तो गर्छौँ उस्तो गर्छौँ भन्नुबाट हजुरले उन बाबु मैले भन्दाखेरि अहिले मैले स्कुलमा हालेको छु स्कुल हाल्दाखेरि अब मेरो भन्नु लाग्यो कि परीक्षा फिस चाहियो अब म कहाँबाट तिरु भनेर 120 रुपियाँ कर्ज गाडेर मैले स्कुलको फिस तिरेकी छु अब भोलिका दिन यति पैसा उति पैसा भन्यो भने मेरो त स्थिति छैन त्यसपछि रोहित आउजी भन्ने विद्यार्थी 3 महिनादेखि ऊ चाहिँ इन्डिया भारतमा त गएको थियो र भारतमै पढ्ने भन्ने हिसाबले घरको परिस्थिति कमजोर भएकोले भारतमै पढ्ने हिसाबले उसको आमा बुवा पनि भारतमै गएकोले त्यो चाहिँ त्यही पढ्ने भनेर गएको थियो त्यो आइसकेपछि हामीलाई थाहा भएन विद्यालयमा चाहिँ आएको देखिएन र विद्यार्थी पनि विद्यार्थी र विद्यार्थीको अभिभावक पनि विद्यालयमा चाहिँ सम्पर्कमा आएनन् त्यसपछि चाहिँ हामीले त्यो कार्यक्रम मेयर साहबको आतिथ्यमा कार्यक्रम हुँदा मेरो चाहिँ यस्तो परिस्थिति छ मैले भर्न फिस तिर्न सकेन र म स्कुल आएन भन्ने कुरा चाहिँ रोहित आउजीले त्यो कार्यक्रममा राखिसकेपछि त्यसपछि चाहिँ हामीले भन्यौँ कि तिमी सम्पर्कमा आऊ र हामी चाहिँ विद्यालयमा भर्ना गर्छौँ तिमी पढ भन्दाखेरि ऊ चाहिँ दोस्रो दिन तेस्रो दिन चाहिँ 19 भनेपछि 22 गतेतिरबाट ऊ स्कुलमा विद्यालयमा उपस्थित भयो र अहिले नियमित चाहिँ उपस्थित भएको छ र उसको चाहिँ उसले पाउनुपर्ने किताबहरू चाहिँ हामीले उसलाई उपलब्ध निःशुल्क पाठ्यपुस्तक चाहिँ उपलब्ध गराएका छौँ अब यो छात्रवृत्तिको कुरा छ उसको छात्रवृत्ति उसले पाएको छैन अब छात्रवृत्ति हामी निकट भविष्यमै दिनेवाला छौँ सबै विद्यार्थीले यो कोभिड-19 कारण हामीले त्यो पनि उपलब्ध गराउन सकेका छैनौँ जो ड्रेसको कुरा छ ड्रेस चाहिँ व्यक्तिले नै हाल्नुपर्ने छ र अब यो निःशुल्क ड्रेसका हिसाबमा वडाले हामीलाई केही दिने भन्ने कुरा छ वडा स्थानीय सरकारबाट पनि त्यो भयो भने हामी र बालमन्दिरबाट पनि दिनेछ र दिने त्यो यदि आयो भने हामी उसलाई चाहिँ झोला
र चाहिँ ड्रेसहरू उपलब्ध गराउने तयारीमा छ। कार्यक्रमको तेस्रो अङ्कमा कैलालीका एक अभिभावकले आफ्नी 8 वर्षीय छोरी बलात्कृत भए पनि अहिलेसम्म न्याय नपाएको कुरा कार्यक्रम समक्ष सुनाएकी थिइन्। 5 दिन जाँदाखेरि बाटोमा काली काली यहाँ खेल्नलाई भनेर भन्नुभयो बाजेले, अनि खेल्न बोलाउनु नाइ म त खेल्दिनँ म बजेलाई 5 दिन जाने, बाजेले हात समाएर मलाई यसरी ल्याएर मलाई आफ्नो खटियामा सुताएर मेरो आफ्नो हाल्यो बाजेले भनेर भन्नु भनेर भने नानीले। प्रहरीलाई बोलाइयो, त्यहाँनिर एउटा निवेदन पनि पेस गर्नु पर्थ्यो अरे, तर ती प्रहरीले पनि हामीलाई जति सक्दो त्यहीँ मिलाउन खोजिरहेको थिएँ, अनि हामी नमिल्ने हुनाले चाहिँ म मेरो बच्चाको लागि उ गर्छु भनेर मैले मिल्दैन म भनेर भनिसकेपछिबाट चाहिँ अनि त अब तपाईँहरूको केस यहाँ नमिल्ने भयो भनेर हामीलाई अतरिया पठाइयो। अतरिया पनि अझै नहुने भएपछिबाट अनि हामीलाई जिपर्का पठाएको हो, अनि हामीले त्यहाँ मुद्दा हालेँ, अनि दुवैजनालाई नै कुरामा गर्दा मेरो नानीले फटाफट उ गरेर भने जे भएको छ सब भने। प्रहरीले नि सोध्यो तिमीलाई चाउचाउ बिस्कुट खाएर खान दिएर यस्तो गरेको नानी भनेर, नाइ मलाई बाजेले चाउचाउ बिस्कुट खान दिनुभएको होइन, मेरो हात समातेर लगेर यस्तो गर्नुभयो बाजेले भनेर भने। सरकारी वकिलले तपाईँहरूको बयान लिन्छ तपाईँहरूलाई बोलाउँछ भनेर भने, हामी त्यो प्रतिसामा नि कति बसेँ भएन, अनि एउटा वकिलको नम्बर भनेर दिएको थियो जुन त्यहाँको प्रहरीले, त्यो नम्बर पनि उसले आफ्नै नम्बर दिएको रहेछ, नचल्ने नम्बर दिएर रहेछ, तपाईँले यो नम्बर किन यसरी दिनुभयो, नचल्ने नम्बर किन दिनुभयो भनेर, अन्त यो नम्बर त मेरै हो मैले कसरी दिएँ होला भनेर त्यही प्रहरीले भने मलाई, अनि हाम्रोसित नबुझेपछि हामीले फेरि पुनरा गर्छौँ भनेर हामी दिपायल गयौँ। अब दिपायल गएको दिपायलमा पनि अब तपाईँहरूको केस चाहिँ बन्द भयो होइन चलिराख्ने हो, कोरोनाको नि ऊ छ त्यही हुनाले छोडेको भनेर भन्छ अरे उताबाट नि त्यस्तो। अनि अब हामीले न्याय नै नपाउने हो नि कहाँ जाने, हामीले भोलिको दिनमा त यो घटना फेरि दोहोरिन्छ, अहिले पो सानै छ होइन बच्चाको भोलि भविष्यको सवाल छ होइन, सबभन्दा त्यो अपराधीले सजाय चाहिँ पाउनै पर्ने हो। उनी अझै अहिले पनि न्याय पाउने आशामा छिन्। हौस् त आजलाई हाम्रो पाइलाको यो अङ्क यति नै। यो कार्यक्रमलाई तपाईँ फेसबुकमा बिटिभी नेटवर्क र युट्युबमा बाबा टेलिभिजन सर्च गरेर हेर्न, कमेन्ट गर्न, लाइक गर्न र सेयर पनि गर्न सक्नुहुन्छ। साथै कार्यक्रमबारे थप प्रतिक्रिया दिन तपाईँ हामीलाई 0995238080 फोन र बाबा टेलिभिजन @gmail.com इमेल पनि गर्न सक्नुहुन्छ। अर्को हप्ता हामी नयाँ कथा र बहसका साथ आउने नै छौँ। तबसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।